आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। दर्शकबिन, यति बेला कोरोना महामारीका कारण देशको अर्थतन्त्र, उद्योग, व्यवसाय लगायत सबै क्षेत्रमा यसको प्रभाव बढिरहेको छ। अझ अहिले पछिल्लो समयमा पुनः नयाँ भेरिएन्टका साथमा कोरोना संक्रमण फैलियो भन्ने हल्लाका कारण पनि यतिखेर अर्थतन्त्र केही चलायमान बनेको पछिल्लो अवस्थामा फेरि शिथिल हुने हो कि भन्ने एक किसिमको आशंका उत्पन्न भइसकेको अवस्था छ। हरेक सेक्टरलाई कोरोनाको महामारीले छोएको छ। हरेक क्षेत्रमा यसको प्रभाव प्रत्यक्ष रूपमा देखिएको छ। विगत 2 वर्षदेखि नेपालको उद्योग क्षेत्रमा कोरोनाको प्रभाव कस्तो छ, यतिखेर त्यस्तै उद्योगको अवस्था प्रभावका कारण अनि पहिलेको अवस्था चाहिँ कस्तो छ लगायतका विषयमा अनि अहिले भइरहेका यो जीर्ण बनिरहेको उद्योग व्यवसायलाई सबल बनाउनका लागि भइरहेको प्रयास अनि यो प्रयासमा चाहिँ विभिन्न क्षेत्र, विभिन्न निकायबाट भइरहेको प्रयास कस्तो छ लगायतका विषयमा केन्द्रित रहेर आजको कार्यक्रम कर्पोरेट टकमा हामी छलफल गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ सफल व्यवसायी तथा नेपाल चेम्बर अफ कमर्सका उद्योग समितिका सभापति हुनुहुन्छ भीमलाल पौडेलज्यू। यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। आजभोलि यहाँको व्यस्तता केमा? व्यस्तता त हेर्नुहोस्, उद्योग व्यवसायमा लागेको मान्छे भएपछि सधैँभरि त्यो व्यस्तता हुने भयो। त्यसको अलावा म अलि सामाजिक क्षेत्रमा पनि बढी लागेको हुनाले अब यो व्यवसायी संस्थाहरू त्यस्तै अरू सामाजिक क्षेत्रका संस्थाहरूमा पनि संलग्न भएको हुनाले तिनै सङ्घ संस्थाका कामहरूमा व्यस्त नै छु। हजुर। यहाँको निकै धेरैवटा व्यापार व्यवसायमा चाहिँ लगानी छ होइन? विभिन्न खालका व्यवसायहरू यहाँले गरिराख्नु भएको छ। यतिखेर यो कोरोना महामारीले मैले अघि पनि भने सुरुवातमा पनि कस्ता खालका प्रभावहरू देखिरहेछ? हेर्नुहोस्, नेपालको उद्योग व्यवसाय क्षेत्र, खास गरी उद्योगको क्षेत्रले धेरै समस्याहरू पहिलेदेखि झेल्दै आएको थियो। केही वर्ष अगाडिसम्म हामी खास गरी इन्धनको समस्या, विद्युतको समस्याले धेरै ग्रस्त थियौँ। अब त्यो स्थिति अलिकति ठिक हुँदै आएको कन्डिसनमा, हालाकि अहिले पनि दुर्गम क्षेत्रका उद्योगहरूमा अझै टोटल्ली त्यो ठिक भइसकेको छैन। इभन विद्युत उत्पादन त भएको छ, तर यो ग्रिडका कारणले, हाइटेन्सन लाइन्सका कारणले पनि अझै त्यो सबै समस्याहरू समाधान भइसकेको छैन। तथापि केही समाधान हुने उन्मुख भइरहेको अवस्थामा फेरि यो कोरोना आयो। कोरोना आइसके पछाडि यसले गर्दाखेरि करिब 2 वर्षको पिरियडमा त हामी ठप्प जस्तै भयौँ। अब अलिकति कोरोनाको यो स्थिति अलि ठिक हुने हो कि भन्ने कन्डिसनमा अब उद्योग व्यवसायहरू अलिकति अगाडि बढ्न लागेको कन्डिसन थियो। तर त्यसको त्यो कोरोनाको प्रभावका कारणले आज विश्वव्यापी रूपमा महँगी बढेको छ होइन? आज चाहिँ तपाईँको ढुवानी एकदमै बढेको छ, पेट्रोलियम पदार्थ बढेको छ। त्यो कारणले गर्दाखेरि फेरि कस्ट एकदम हाई इन्क्रिज भइरहेको स्थिति छ भने एकातिर अर्कोतिर अहिले फेरि यहाँहरूलाई यो बजारमा जानकारी नै भएको कुरा, अहिले फेरि ब्याङ्कको तरलताको कारणले, ब्याङ्कको तरलताको कमीको कारणले ब्याजहरू इन्क्रिज हुने यो स्थितिले गर्दाखेरि फेरि उद्योगहरूलाई त्यो पनि एउटा ठुलो समस्याको रूपमा, ठुलो चुनौतीको रूपमा अगाडि आएको छ उद्योग व्यवसायमा। भने अर्को कुरा, अब फेरि यो कोरोनाको चाहिँ यो अर्को नयाँ भेरिएन्टले चाहिँ फेरि अर्को प्रभाव पार्ने हो कि भन्ने एउटा डर त्रास पनि छ। त्यसले गर्दाखेरि अहिले विगत 6 महिनाभन्दा यता त उद्योगहरू केही न केही चलायमान छन्, चलेकै छ स्थिति। तर अब फेरि चाहिँ त्यो अब फेरि बन्द हुने हो कि भन्ने त्यो एउटा त्रासको वातावरण चाहिँ बजारमा आइरहेको छ। अब यो त्रासमा नि कसरी अगाडि बढ्ने भन्ने खालको एउटा प्रश्न आम व्यवसायीमा होइन? तपाईँ एउटा उद्योग समिति अन्तर्गतको सभापति पनि हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। अब चाहिँ तयारी के गर्नुपर्छ? अब हामी कसरी जानुपर्छ विगतलाई सिकेर नि यो 2 वर्षलाई? हजुर। अब यो विगतलाई सिकेर हामीले लास्ट इयर, हालाकि हामी पहिलाको कोरोनाको त्यो एकदम बन्दको स्थितिमा पनि हामीले केही उद्योगहरूले आफ्नो मेटेरियलहरूको, र मेटेरियलहरूको कमी नभएसम्म आफ्ना मजदुरहरू जो घरमा जान चाहनेहरू गए, जो बसे फ्याक्ट्रीमै बसेर काम गर्न चाहे, उनीहरूलाई हामीले त्यही भित्रै आफ्नै इन्डस्ट्रीभित्र बस्ने
सबै खालको चाहिँ व्यवस्था मिलाएर पनि हामी एउटा हेल्थ सतर्कता अपनाउँदै स्वास्थ्य सतर्कता अपनाउँदै हामी कामहरू दिएका थियौँ। त्यसले अब आउँदो दिनहरूमा अझ त्यसलाई व्यवस्थित गरेर लान जरुरी छ। त्यसको लागि अब यो थर्ड भेरिएन्ट आउँछ कि भन्ने यस्तो स्थितिमा अब सबै उद्योगहरूले आफ्नो चाहिँ खास गरी र मेटेरियलहरूको जोहो गर्नु पर्यो होइन। त्यसपछि आफ्ना इन्डस्ट्रीमा काम गर्ने कामदारहरूलाई, मजदुरहरूलाई, कर्मचारीहरूलाई त्यहीँ बसेर काम गर्ने वातावरण अथवा चाहिँ छुट्टै खालको एउटा समुदायसित तिनीहरूको टच नहुने गरी एउटा व्यवस्थापन गरेर पनि यो उद्योग धन्दालाई अगाडि बढाउनुपर्छ, उद्योग व्यवसायलाई अगाडि बढाउनुपर्छ। यो कहिलेसम्म बन्द गरेर यो कुनै यसको चाहिँ अन्त्य हुने छाँटकाँट छैन। त्यो हिसाबले गर्दाखेरि त्यसरी अगाडि बढाउने गरी सतर्कता साथ बढ्नुपर्छ, त्यो सिचुएसन खडा गर्नुपर्छ। यसका लागि तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? होइन, हाम्रो भूमिका त हामी आह्वान गर्ने हो। जस्तो एज ए एउटा इन्डस्ट्रीको हिसाबले म संलग्न भएका इन्डस्ट्रीहरूमा त त्यो व्यवस्थापन गर्नुपर्छ। त्यस्तै हामी एउटा अभिभावक संस्था, एउटा चेम्बर अफ कमर्सले पनि हाम्रा सदस्यहरूलाई, हाम्रो आम व्यवसायीहरूलाई हामीले त्यो खालको एउटा आह्वान गर्नुपर्छ। अब धेरै नै जटिलता आयो, धेरै नै स्थिति त्यस्तो आयो भने फेरि भोलिका दिनमा पोलिसी चेन्ज गरेर त्यसलाई के गर्दाखेरि सहज वातावरण बनाउन सकिन्छ त्यो खालको चाहिँ अप्नाइने छ। अहिले त हामी सबै उद्योगहरूलाई आह्वान गर्छौँ कि तपाईँ अब निकट भविष्यमा त्यो खालको स्थिति आयो भने पनि हाम्रा इन्डस्ट्रीहरू बन्द नहुने गरी अहिलेदेखि पूर्वाधार तयार गरौँ, पूर्वाधार निर्माण गरौँ र स्वास्थ्य सतर्कता अपनाउँदै हाम्रा आफ्ना व्यवसायहरूलाई, आफ्ना इन्डस्ट्रीहरूलाई अगाडि बढाउँ भनेर अहिलेको स्थितिमा त हामी आह्वान गर्न सक्छौँ। अब हामीले विगतलाई पनि हेऱ्यौँ होइन, 2 वर्षको अवधिमा कतिपय पुराना इस्टाब्लिस भइसकेका व्यवसायहरू, उद्योग धन्दा, होटल लगायतका क्षेत्रहरू बन्द नै भएको अवस्था भयो। हामीले थेग्न सकेनौँ। हामी त निकै कमजोर रहेछौँ नि होइन यहाँनिर आइपुग्दा। अब फेरि यो नयाँ भेरिएन्टसँग एउटा आम मानिसमा, व्यवसायीहरूमा एउटा आतंक खालको मनोबलमा चाहिँ एकदम गिरावट, अब फेरि चल्दैन कि फेरि बन्द हुन्छ कि भन्ने खालको कुराहरू उत्पन्न भएको छ नि। अब यतिकै हजुरले भने जस्तो सहज छ होला त जानलाई? छैन, सहज छैन। अब साँच्चै भन्ने हो भने अहिले पनि फुल रूपमा चाहिँ सबै क्षेत्र चलायमान भइसकेको स्थिति छैन। खास गरी टुरिज्म सेक्टर, खास गरी होटलको सेक्टर आज सुनसान जस्तै छ। अझ पनि वास्तव भन्ने हो भने 10, 15, 20% भन्दा बढी चलेको स्थिति छैन। त्यसले चाहिँ आफ्नो खर्च थेग्न सक्ने स्थिति छैन। सबै कर्मचारीहरू आफ्नो काममा फर्किसकेको स्थिति छैन। कतिपय इन्डस्ट्रीहरूमा काम चालु भए त्यहाँ कामदारको अभाव पनि छ। यो खालको स्थिति छ। यसलाई तालमेल मिलाएर लानुपर्ने जरुरी छ। र खास गरी चाहिँ यो इन्टरनेसनल फ्लाइटहरू पुरै टोटल्ली रूपमा सुचारू नभएसम्म टुरिज्म सेक्टर अगाडि बढ्ने छाँटकाँट छैन। अहिले त इन्टरनल टुरिज्मबाट केही सामान्य होटल व्यवसायहरू केही चलेका छन् भने अहिले पनि स्थिति यस्तो छ। र अर्को कुरा फेरि यो ब्याज बढ्ने कारणले गर्दा अब हामीलाई एउटा खर्चको बोझ बढ्दैछ। अहिले मैले अघि नै भने यो पेट्रोलियम प्रडक्टको यति धेरै वृद्धि भयो, पर्सेन्टेजमा हिसाब गर्नुहुन्छ भने मलाई लाग्छ अहिले लगभग 35-40% वृद्धि भएको छ। त्यसको कारणले हामीलाई प्रत्यक्ष मार परेको छ होइन, कस्ट बढेको छ। कस्ट बढिसकेपछि पक्कै पनि बजारमा चाहिँ सामानको भाउ महँगो हुन्छ। सामानको भाउ महँगो भइसकेपछि एकातिर उपभोक्ताहरूको क्रय शक्ति कम भइरहेछ होइन, व्यवसाय नचलेको कारणले। किनभने यो त सर्कल हो, व्यवसाय चल्यो भने सबै कोही न कोही त्यसमा इन्भल्भ हुन्छन्। कोही त्यसमा तपाईँको चाहिँ व्यवसायी सेयर होल्डरहरू हुन्छन् भने कोही कर्मचारी हुन्छन्। सबैको आम्दानी बढ्छ अनि क्रय शक्ति बढ्छ। त्यो नचलेको कारणले गर्दा एकातिर उपभोक्ताहरूको क्रय शक्ति घटिरहेछ भने अर्कोतिर चाहिँ तपाईँको चाहिँ सामानको भाउ बढिरहेछ, महँगी बढिरहेछ। त्यसले गर्दाखेरि यो स्थिति निकै जटिल छ। तथापि अब जस्तै जटिल भए पनि यो व्यवसाय चक्रलाई चलाउनु पर्ने हुन्छ। त्यसलाई ठिक छ, हिजोको स्थितिमा जुन खालको जति ट्रान्जेक्सन हुन्थ्यो त्यसको कम ट्रान्जेक्सन भयो भने यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यसरी नै व्यवस्थापन गरेर जानु जरुरी छ। अब यसमा सरकारको भूमिका चाहिँ के हुन्छ अनि अहिलेसम्म सरकारले गरिरहेको भूमिकालाई चाहिँ यहाँले कसरी लिनु भएको छ? अब सरकारको भूमिका भनेको वास्तवमा नै यो मौद्रिक नीति मार्फत केही इन्डस्ट्रीहरूलाई ब्याजमा केही रिबेट दिने, केही पर्सेन्ट दिने जुन प्याकेज थियो त्यो प्याकेज चाहिँ दिइसकेको छ। कति 6 महिना 1 वर्षको लागि थियो। अब त्यो फेरि बढाउनु पर्ने हुन्छ, त्यसलाई बढाउनुपर्छ। र अर्को कुरा पेट्रोलियम प्रडक्टमा
जुन खालको महँगी बढेको छ, जुन खालको माथि भाउ बढेको छ, त्यसमा सरकारले अहिले लिइरहेको ट्याक्समा केही न केही घटाएर भए पनि बजारलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। बजारलाई केही न केही राहत दिनको लागि पनि यो पेट्रोलियम प्रडक्टलाई अझ यसरी उचाइमा माथि जान दिनु हुँदैन, केही न केही तल ल्याउनुपर्छ। त्यो के भने सरकारले लिएको ट्याक्स केही घटाइदिएर केही क्षणको लागि केही घटाइदिएर भए पनि त्यो चाहिँ एउटा जनतालाई चाहिँ राहत दिनुपर्ने जरुरी देख्छु म, हैन। अर्को कुरो ट्याक्स, अब अहिले हामी भर्खर इन्डस्ट्रीहरू चलिरहे पनि हामी अहिले पनि यो ब्याङ्कहरूको जुन तरलता अभावले नै प्रष्ट पार्छ कि बजारमा चाहिँ एउटा क्यास क्राइसिस छ। त्यसले गर्दाखेरि अहिले तुरुन्तै ट्याक्सको लागि जुन टाइमहरू दिएको छ त्यसलाई पनि एक्सटेन्सन गर्नुपर्छ, किनभने आम्दानी गरेकाले ट्याक्स त तिर्नै पर्ने हुन्छ। अब भ्याटको सवालमा त बाहिरबाट कलेक्सन गरेको छ, कलेक्सन गरिसकेपछि त्यो बुझाउनु पर्ने हाम्रो दायित्व त्यो स्वाभाविक छ। तर इन्कम ट्याक्सको सवालमा चाहिँ अलिकति यो चाहिँ अलि टाइम एक्सटेन्सन गरेर भए पनि कतिपय कुराहरू जस्तो कम्पनीका कतिपय ट्याक्सका कुराहरूलाई चाहिँ पुराना ट्याक्सहरूलाई जुन अहिले बुझाउँदाखेरि केही छुट दिने भनेर अघिल्लो सरकारले नै जुन घोषणा गरेको थियो त्यसलाई चाहिँ अलिकति अगाडि बढाएर एक्सटेन्सन गरेर अगाडि बढाउनु जरुरी छ। र अर्को कुरा यो ब्याङ्कमा जुन खालको तरलताको कमी छ यसलाई चाहिँ पुरा गर्नको लागि सरकारले आफ्नो ढुकुटीमा भएको पैसा पनि चाँडो बजारमा निकाल्नु पर्यो, खर्च गर्नु पर्यो। सरकारी खर्च भएन भने पनि अनि तपाईँको चाहिँ फेरि बजारमा तरलताको अभाव हुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि यतातिर सरकारले ध्यान दिनु जरुरी छ। अब जस्तो मौद्रिक नीतिकै कुरा गरौँ हैन, मौद्रिक नीतिमा कतिपय समावेश भएका कुराहरू पनि केन्द्रीय ब्याङ्कको कुराहरू चाहिँ अन्य वाणिज्य ब्याङ्कहरूले अटेर गरे हो कि जस्तो देखिन्छ। यहाँलाई चाहिँ के लाग्छ? हो, यहाँले ठिक कुरा उठाउनु हो। वास्तवमा मौद्रिक नीतिमा आएका सबै कुराहरू वाणिज्य ब्याङ्कले पनि पुरा लागू गरेका छैनन्। इभन राष्ट्र ब्याङ्कले पनि जुन खालको चाहिँ मौद्रिक नीतिमा जुन उल्लेख गरेको छ त्यो अनुसारको कार्यान्वयन भएको स्थिति कतिपय ठाउँहरूमा छैन, कतिपय क्षेत्रहरूमा छैन। त्यसलाई चाहिँ कडाइका साथ लागू गर्नु पर्यो जुन नीतिमा आएको छ। र जुन वाणिज्य ब्याङ्कहरूले त्यो नीतिलाई फलो गरेका छैनन् तिनीहरूलाई कारबाहीको स्तरसम्म लिएर गएर पनि कडाइका साथ त्यसलाई चाहिँ लागू गर्न पर्यो। त्यसले गर्दाखेरि केही न केही व्यवसायीहरूलाई उद्योगीहरूलाई राहत हुन सक्छ। जसरी केन्द्रीय ब्याङ्कले अब सहुलियत कर्जाकै कुरा गरौँ, साना व्यवसायीहरू सबैभन्दा धेरै मारमा परेका छन् यतिखेर हैन। सहुलियत कर्जाको सर्टिफिकेट धितो राखेर दिने लगायतका विभिन्न खालका शीर्षकमा केन्द्रीय ब्याङ्क सरकारले मिलेर जुन एउटा नीतिहरू लिएर आछ, निर्देशनहरू जारी गरेका छ, अब त्यो कार्यान्वयनमा चाहिँ निकै चुनौती छ। ब्याङ्कहरूले अटेर गरिदिने, नदिने, झुलाउने, यो भएन भन्ने हैन, प्रोसेस नै निकै जटिल छ। यहाँसम्म चाहिँ त्यस्ता खालका समस्याहरू आएका छन् कि छैनन्, के छ? होइन, त्यो आएका छन्। त्यो वास्तवमा भन्ने हो भने त्यो एउटा झन्झटिलो जुन प्रथा छ नि, झन्झटिलो चाहिँ व्यवस्था गरेर भरसक चाहिँ मान्छेहरूलाई निरुत्साहित गरिदिने र पठाउने, त्यत्तिकै चाहिँ खाली हात पठाउने खालको जुन प्रवृत्ति अहिले बजारमा देखिएको छ, खास गरी वाणिज्य ब्याङ्कहरूको जुन प्रवृत्ति छ त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले कडाइका साथ अनुगमन गरेर त्यसलाई जुन ब्याङ्कहरूले त्यस्तो गरिरहेछन् त्यसलाई चाहिँ वास्तवमा राष्ट्र ब्याङ्कले कारबाहीसम्मको हदमा पनि पुर्याएर त्यसलाई सरलीकृत गर्नु पर्यो। एकातिर व्यवसायहरू आफ्नो व्यवसाय नचलेर आफ्नो चाहिँ यो हरेक चिजको चाहिँ महँगाइले गर्दा मारमा परिरहेछन् भने अर्कोतिर त्यो झन्झटिलो प्रथाले गर्दाखेरि झन आहत पुगिरहेको स्थिति छ। त्यसलाई चाहिँ सरलीकरण गरेर अलि राहत दिने हिसाबले अगाडि बढ्न जरुरी छ। यो सरलीकरण गर्ने कुरामा यहाँहरूले चाहिँ सरकारसँग केही भन्नु भएन? होइन, हामी त निरन्तर सरकारसँग संवादमा छौँ। निरन्तर सरकारसँग चाहिँ हाम्रो खास गरी नेपाल चेम्बर अफ कमर्सको तर्फबाट प्रत्येकचोटि चाहिँ सरकारसँग डिबेट गर्दाखेरि हामी बेला बेलामा हामी लिखित रूपमै पनि सुझावहरू पठाइरहेका हुन्छौँ। मौद्रिक नीतिमा आउने बेलामा पनि हामी राष्ट्र ब्याङ्कलाई पनि सुझाव पठाइरहेका हुन्छौँ। हाम्रो त कामै त्यही हो। हामी व्यवसायी संस्थाहरूको त कसरी हुन्छ व्यवसायहरूलाई सरलीकृत गर्ने, व्यवसायीहरूलाई परेका मर्कामा चाहिँ हामीले के गर्न सकिन्छ त्यो हिसाबले सोचेर अगाडि बढ्ने, त्यो त निरन्तर लागिरहेछ। होइन, फेरि यहाँहरू निरन्तर लाग्नु चाहिँ हुँदो रहेछ। फेरि साना व्यवसायीहरूको कुरा चाहिँ सुनवाई नहुने कस्तो खालको निरन्तरता हो यो? होइन, यस्तो छ कि तपाईँको चाहिँ वास्तवमा यो हामीले त साना ठुला सबैको प्रतिनिधित्व गरेका हुन्छौँ। त्यसले गर्दा हामी त सबैलाई जुन हिसाबले चाहिँ राहत पाउनुपर्ने हो तिनीहरूले चाहिँ पाउनुपर्छ भन्ने हाम्रो माग भइरहेको हुन्छ। तर त्यो सबै झन्झट बनाउने र त्यो सबै नपुग्ने कामहरू चाहिँ सरकारी निकायहरूबाट त्यस्तो भइरहेछ कि।
त्यो निर्णय गर्न जाने बेलामा त यहाँहरूको पनि साइन हुन्छ होइन, यहाँहरूले पनि हेर्नुहुन्छ होला, त्यसपछि त्यो निर्णयलाई कार्यान्वयन नभइसकेपछि दबाब दिने काम त यहाँहरूको पनि होला नि होइन। दबाब हामीले दिइरहेछौँ, आफ्नो मात्र समस्याको समाधान भइहाल्यो, अब किन अरूको लागि जाने भन्ने खालको कुरा हो। त्यस्तो हुँदैन। हामी एउटा व्यवसाय संस्थामा आइसकेर प्रतिनिधित्व गरिसकेपछि, नेतृत्व गरिसकेपछि आफ्नो कुरा हेर्ने कुरा हुँदैन। हाम्रो भनेको नीतिगत रूपमा, पोलिसीगत रूपमा आम व्यवसायलाई कसरी फेसिलिटेट हुन्छ त्यो हिसाबको त्यता हाम्रो ध्यान केन्द्रित हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो खालको माग लिएर सधैँ अगाडि बढिरहेका हुन्छौँ। त्यो समाधानकै लागि यी संस्थाहरू क्रियाशील छन्। यी संस्थाहरूमा हामीले प्रतिनिधित्व गरेका छौँ। त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा हाम्रा आफ्ना मात्रै समस्या समाधान भन्ने कुरा हुँदैन। नीतिगत रूपले जुन आउँछ, नीति भनेपछि सबैलाई एउटै खालको नीति हुन्छ। त्यसले गर्दाखेरि त्यो पक्कै पनि हामी आम व्यवसायकै हितमा चाहिँ काम गरिरहेका हुन्छौँ। यति बेला यही नीतिगत विषयको कुरा गरिराख्दा हजुर, व्यवसाय गर्नका लागि नेपालको अहिलेको नीतिगत अवस्था कस्तो छ, चुनौतीहरू चाहिँ के छन्? होइन, नेपालमा त मैले सधैँ भन्ने पनि गरेको छु, नेपालमा बिजनेस गर्ने भनेको, नेपालमा इन्डस्ट्री खोल्ने भनेको कस्तो हो भने समुद्रमा हाम फाले जस्तै हो। हेर्नुहोस्, समुद्रमा हाम फालिसकेपछि पौड्न जान्ने मान्छे पौडेर पारी जान्छ, पौड्न नजान्ने मान्छे बिचमै डुब्छ। अहिले नेपालमा भएको स्थिति पनि त्यही हो। यहाँले हेर्नुभयो भने बजारमा हरेक वर्ष चाहिँ देशमा लाखौँ लाख उद्योगहरू खुली पनि रहेछन्, लाखौँ लाख बन्द पनि भइरहेछन्। कारणै त्यही हो। त्यसले गर्दा अर्को कुरा, सरकार बदलिन साथ पोलिसीहरू चेन्ज हुने, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ धेरै ठुलो मर्का परेको छ। एटलिस्ट पार्टीहरूले सरकारमा चेन्ज हुनु त्यो स्वाभाविक कुरा हो। डेमोक्रेसीमा कहिले एउटा पार्टीको सरकार हुन्छ, कहिले अर्को पार्टीको सरकार हुन्छ। तर उद्योग व्यवसायको क्षेत्रमा एउटा कमसेकम त 20-30 वर्षको एउटै पोलिसी भएर आइदियो भने, सामान्यतया चेन्ज गर्ने त्यो खालको पोलिसी भएर आइदियो भने सजिलो हुन्छ। र अर्को कुरो, सरकारको पोलिसी भनेको, सरकारको नीति भनेको नियन्त्रणमुखी होइन कि फेसिलिटेट हुनु पर्यो कि। अहिले हामी हाम्रोमा खालि नियन्त्रणमुखी। एउटा सरकार गयो, अर्को सरकार आयो, एउटा पार्लियामेन्ट गयो, अर्को पार्लियामेन्ट आयो, पार्लियामेन्टका विभिन्न समितिहरू हुन्छ, त्यो समितिमा कति नियन्त्रणमुखी नीति बनायो, त्यसैलाई नै बडा गौरव गर्ने स्थिति बनाउने यो स्थिति हाम्रो नेपालमा छ। त्यसको जबसम्म अन्त्य हुँदैन, हामी जस्ता व्यवसायीहरूले सधैँ यही खालको समस्या झेलिरहनु पर्ने स्थिति आउँछ। फेरि यो नीतिगत सुधारका कुराहरू हजुर भनिराख्दा चाहिँ फेरि तपाईँहरू पनि व्यवसायीहरू आफ्नो स्वार्थको लागि मात्र अघि बढ्नुहुन्छ, एकमुख नहुने के। तपाईँको स्वार्थ परिपूर्ति भयो, तपाईँ चुप्लाएर बस्ने, अर्को आउँछ, अर्कोको स्वार्थ परिपूर्ति हुन्छ, फेरि अर्को चुप्लाएर बस्छ, तपाईँ कराउन थाल्ने। किन नि त्यस्तो स्थिति छैन, त्यस्तो हुँदैन। बेला बखत पाइरहेछ, लागिरहेछ निजी क्षेत्र एकदमै स्वार्थी छ भनेर। होइन, त्यो त आरोप त लगाइराखिन्छ। तर निजी क्षेत्रले जबसम्म विकास गर्न सक्दैन तबसम्म देशको विकास हुँदैन। आज तपाईँले हेर्नु भएको छ, हामी व्यक्तिगत स्वार्थ कुरा गर्ने नि, हिजोका ट्रेडिङ गर्ने व्यवसायहरू आज धेरै इन्डस्ट्रीमा लागिसक्नु भएको छ। पैसा कमाउनु सजिलो त ट्रेडिङमा छ नि। तपाईँ एउटा सामान बाहिरबाट झिकाउनुहुन्छ, बेच्नुहुन्छ, बिकेन भने त्यो सामान झिकाउनु न, अर्कोचोटि गर्नुहुन्छ, के अरे फेरि अर्को सामान झिकाएर बेच्नुहुन्छ। तर इन्डस्ट्री भनेको कुरो त त्यसलाई त्यसका चाहिँ पूर्वाधारहरू बनाउँदा नै करोडौँ मतलब ठुलो मात्रामा लगानी भइसकेका हुन्छ, त्यो मेसिनहरू आइसकेका हुन्छन्, हरेक कुराहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो निजी स्वार्थ होइन। हाम्रो पनि के छ भने अहिले विगत यो 15-20 वर्षदेखि यतातिर चाहिँ थुप्रै उद्योगहरू खुलिरहेछन्, जुन हिजो ट्रेडिङ गर्ने व्यवसायीहरूले आज इन्डस्ट्रीमा हात हालिरहेछन्। खास गरी अब तपाईँको चाहिँ यहाँलाई जानकारी नै छ, आजभन्दा 10 वर्ष अगाडि हाम्रो देशमा जुन ऊर्जाको क्षेत्रमा, खास गरी हाइड्रो पावरको क्षेत्रमा, खास गरी बिजुलीको क्षेत्रमा चाहिँ कुन हालत थियो। आज निजी क्षेत्रबाट निजी व्यवसायीहरूले लगानी गरेर धेरै मतलब हाइड्रो पावरहरूबाट बिजुली उत्पादन भएको कारणले आज हामी एक्सपोर्ट गर्न सक्ने कन्डिसनमा पुगेका छौँ होइन। त्यसले गर्दाखेरि के भइरहेछ, एकातिर हामी बाहिरबाट किन्ने चिजहरू, बाहिरबाट हिजो डिजेल लिएर आएर त्यो डिजेल पेट्रोलको पनि खपत मात्रात्मक रूपमा कम भइरहेछ। हालाकि भाउ बढेको कारणले रकमको हिसाबले त्यो अहिले तत्काल बढी देखिएला इम्पोर्टमा। तर के छ भने त्यसरी चाहिँ धेरै चिजहरू चाहिँ निजी क्षेत्रले नै विकास गरेर, निजी क्षेत्र नै त्यतातिर लाएर, इभन धेरै कमाउने क्षेत्रलाई छोडेर
इन्डस्ट्री र चाहिँ त्यो सेवाको क्षेत्रमा चाहिँ बढी लगानी हामी डाइभर्ट गरिरहेछौँ भने हामी कसरी स्वार्थी भयौँ? त्यसले गर्दा त्यस्तो चाहिँ होइन, त्यो भन्ने कुरा हो, तर वास्तवमा त्यस्तो होइन। अब केही त जहाँ पनि हुन्छ, जुन सेक्टरमा पनि हुन्छ। तपाईँ पत्रकारिताकै क्षेत्रमा पनि सबै एउटै खालका पत्रकार हुनुहुन्छ र पक्कै हुनुहुन्न नि, कोही त स्वार्थी पनि हुन्छन् नि। त्यसले आम रूपमा त्यस्तो होइन। फेरि एउटा बोरामा कुहिएको आलु पर्यो भने सबै बोरा नै खत्तम हुन्छ नि, होइन? होइन, त्यस्तो त हो, तर चाहिँ त्यो बोरामा कुहिएको आलुलाई छिटै निकालेर फ्याँकिदिनुपर्छ, अनि ठिक भइहाल्छ। त्यस्तो गर्नु भएको छ? गरिएको छ। अब चाहिँ अलिकति हाइड्रोको कुरा गरौँ। यहाँको लगानी पनि त्यता छ, कस्तो छ सम्भावना अनि त्यसको भविष्य? होइन, सम्भावना भविष्य राम्रो छ। अब हामीले विद्युत खपत हुने चिजहरू, त्यस्ता खालका इन्डस्ट्रीहरू बढी खोल्नुपर्छ, जरुरी छ। त्यसको लागि सरकारले त्यो खालको इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। एक दोस्रो कुरा, अहिले हामी निजी क्षेत्रले धेरै ठाउँहरूमा जस्तो हाइड्रो पावरहरू हामी बनाइरहेछौँ, तर सबैभन्दा समस्या ट्रान्समिसनको समस्या छ अहिले पनि। अब तपाईँको हाइड्रो पावर इन्डस्ट्रीमा उत्पादनको चरणमा पुग्यो, तयार भयो, तर ग्रिडको कारणले, हाइटेन्सन लाइनको कारणले अथवा त्यो ट्रान्समिसन लाइनको कारणले अहिले कतिपय हाइड्रो पावरहरू बनाएर रेडी भएर पनि 1 वर्ष 1.5 वर्षसम्म त्यो आफूले उत्पादन गरेको बिजुली बेच्न पाइरहेको छैन। त्यसले गर्दा लस भइरहेछ। किनभने हामी त करोडौँ रुपियाँ, अरबौँ रुपियाँ चाहिँ हामी चाहिँ लगानी गरेर त्यो बनाएका हुन्छ भने त्यसको त उत्पादन गरेको दिनदेखि चाहे तपाईँ बेच्नुहोस् नबेच्नुहोस्, हाम्रो लगानीको चाहिँ इन्ट्रेस्टहरू तिर्नै पर्ने हुन्छ, हाम्रो अपरेसन कस्ट त जरुर हुन्छ। तर चाहिँ त्यो खालको समस्या छ। त्यसले गर्दाखेरि यदि सरकारले अब मुख्य ध्यान केन्द्रित गरेर सबै ठाउँहरूमा जहाँ जहाँ उत्पादन भएको छ त्यो ठाउँमा हाइड्रो पावरको उत्पादन भएको बिजुली किन्ने गरी तपाईँको चाहिँ ट्रान्समिसनको व्यवस्था गरिदियो भने अब देशमा वास्तवमा भन्ने हो भने धेरै उज्जवल भविष्य उज्यालो छ। हाइड्रो पावरको क्षेत्र उज्जवल छ। त्यही भएर हाइड्रोमा विदेशी लगानी भित्र्याउने लगायतका कुराहरू पनि राखिएको छ, भित्री पनि राखेको छ। अनि कतिपय सिचुएसनमा चाहिँ के छ भने हाइड्रोमा लगानी गर्नका लागि नीतिगत चाहिँ निकै झन्झटिलो समस्याहरू छ भनेर पनि भनिन्छ। के छ खासमा त्यहाँ? होइन, त्यो झन्झटिलो एकदमै छ। यहाँले सही कुरा उठाउनु भयो। एउटा हाइड्रो पावर इन्डस्ट्री तपाईँको कार्यान्वयन जाने बेलासम्म कमसेकम पनि त्यो पेपर वर्क मात्रै 5-7 वर्ष लाग्छ। हेर्नुहोस्, अब अहिले तपाईँको चाहिँ कतिपय इन्डस्ट्रीहरू तयार भएका छन्, अब पिपिएको कारणले रोकिएको छ, कहिले के को कारणले रोकिएको छ। यो झन्झटिलो छ। अब जहाँसम्म तपाईँको विदेशी लगानी भित्र्याउने कुरा, त्यो ठुल्ठुला परियोजनाहरूको लागि विदेशी लगानी भित्र्याउनु पनि जरुरी छ। तर अब विदेशी लगानी भित्र्याउनुको साथै मार्केट पनि खोज्न जरुरी छ, होइन? मार्केट पनि खोज्न जरुरी छ। त्यसको लागि पनि त्यही कुरा चाहिँ अड्किन्छ कि तपाईँले मानिलिनुहोस्, मैले एउटा उदाहरणको लागि कुनै ठाउँमा एउटा खेत छ, कुनै अलि टाढा खोलो छ, त्यो खोलाबाट खेतसम्म त्यो पानी लिएर गयो भने त त्यहाँ चाहिँ त्यो खेत चाहिँ खेती गर्न राम्रो सकिन्छ नि, तर लानको लागि कुलो त चाहियो अथवा पाइप त चाहियो, त्यो पूर्वाधार चाहियो नि। त्यस्तै हो बिजुलीको सवालमा पनि। हाइड्रो पावरमा बिजुली उत्पादन त भयो, तर बजारसम्म पुर्याउनको निम्ति जब ग्रिड छैन, त्यहाँ चाहिँ के अरे उसको व्यवस्था छैन भने त्यही समस्या हुन्छ। त्यसले गर्दाखेरि त्यो नै अहिलेको चुनौती भनेकै त्यही हो। ट्रान्समिसनको सरकारले खेलेको भूमिका चाहिँ कस्तो छ? अनि सरकारले केही न केही पहिलाभन्दा त अलि गरिरहेछ, तर सरकारी काम साह्रै स्लो छ, साह्रै सुस्त छ। हामी प्राइभेट सेक्टरलाई भन्दाखेरि प्राइभेट सेक्टरलाई चाहिँ झोलामा खोला भन्ने पनि यहाँले सुन्नुभयो होला, तर त्यो ठिक उल्टा हो कि त्यो सरकारले त्यो स्थिति बनाइरहेछ अहिलेसम्म। तपाईँ म नै 2टा हाइड्रो पावरको डाइरेक्टर छु। एउटा हाइड्रो पावर हामीले तयार गरेको 8.5 मेगावाटको हाइड्रो पावर तयार गरेको 2 महिना भइसक्यो, तर त्यहाँ ट्रान्समिसन लाइनका कारणले अहिले हामी जोड्न पाइरहेको छैनौँ। कमसेकम हाम्रो कति लस भइसक्यो भन्नुहोस् न। अझ कति महिना लाग्ने हो थाहा छैन। यस्तो स्थिति हाम्रो मात्रै होइन, धेरै इन्डस्ट्रीको छ। कैयौँ प्राइभेट सेक्टरले बनाएका हाइड्रो पावरहरू आज 2 वर्षसम्म पनि ट्रान्समिसनमा जोड्न पाइरहनु भएको छैन। अथवा 43 मेगावाटको हाइड्रो पावर छ, 6 मेगावाट 7 मेगावाट मात्रै चाहिँ अहिले चाहिँ त्यो ग्रिडमा जोडिरहनु भएको छ। त्यसले गर्दाखेरि यो सबैभन्दा समस्या चाहिँ के हो भने यो ग्रिडको व्यवस्थापन नगरिकन अथवा सबैभन्दा समस्या त्यही हो। त्यो चाहिँ चाँडो पुरा गर्यो भने हाइड्रो पावरले धेरै फड्को मार्छ र हामी अब इभन बाहिरी बजारमा बेच्न पनि सक्छौँ, त्यो कन्डिसनमा पुगिसकेका छौँ। त्यसले गर्दा हाम्रो देशले चाहिँ थेगिरहेको अरबौँको वर्षको चाहिँ अरबौँको चाहिँ यो व्यापार घाटालाई कम गर्नको लागि केही न केही हदसम्म
यसले चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ। अब विद्युत निर्यातको कुरा आयो। विद्युत निर्यात गर्नका लागि यो सरकारले गर्ने पहल त छुट्टै छ होइन, एकैछिनमा जोड्छु। प्राइभेट सेक्टरले गर्ने पहल चाहिँ के हुन्छ? प्राइभेट सेक्टरले त अहिलेसम्म त्यो पोलिसी नै छैन। त्यो कानुनमा हुनु पर्यो नि त, पहिला त त्यो खालको कानुन पास गर्नु पर्यो नि जहाँ कि प्राइभेट सेक्टरले सिधै दिन सकोस्। इभन अहिले मैले अघिदेखि कुरा उठाइरहेको हाइटेन्सनको त्यो त नेपाल सरकारले मात्रै गर्न सक्छ अहिलेसम्म। अहिले प्राइभेट सेक्टरले त्यस्तो छुट्टै बनाएर चाहिँ बेच्ने हामी कहाँ कानुनै छैन, व्यवस्थै छैन। त्यसले पहिला त त्यो व्यवस्था पनि हुनु पर्यो नि, त्यस पछाडि बल्ल त्यो सिचुएसन आउँछ। त्यसले गर्दा अहिले त टोटल्ली ट्रान्जेक्सन गर्ने एउटा मात्रै निकाय छ, त्यो सरकारी निकाय नेपाल विद्युत प्राधिकरण, त्यसैले गर्ने हो सबै कुरा विद्युतको कारोबार। त्यो बाहेक अर्कोलाई त अहिलेसम्म चाहिँ कानुनले दिँदैन, नीति नै छैन, त्यो खालको छ स्थिति। अनि विद्युत प्राधिकरणको भूमिका कस्तो छ त अहिलेसम्म, तपाईँहरूले कस्तो पाउनु भएको छ? होइन, विद्युत प्राधिकरणको भूमिका पनि प्राइभेट सेक्टरलाई अलिकति नियन्त्रणै गर्ने छ। जुन खालको फेसिलिटेट मैले अघि भने हरेक सरकारी निकायहरूको अहिलेसम्म पनि के भने जहाँ पनि नियन्त्रण गर्ने छ। त्यसले गर्दा अब त्यो होइन कि फेसिलिटेट गर्ने हिसाबले जानु पर्यो कि प्राइभेट सेक्टरले पनि हामीले तिर्नुपर्ने लागत चिजहरू जे गर्नुपर्ने त्यो त हामी गर्न तयार छौँ नि। त्यसले गर्दाखेरि विद्युत प्राधिकरण पनि ठिक छ, पहिलाभन्दा त केही सुधार भएर आएको छ, तर जति हुनुपर्ने कुरा चाहिँ के हो? 5वटा भनिदिनुहोस् न त, पोइन्ट आउट गरिदिनुहोस्। के को के अरे विद्युतको सेक्टर? मैले अघि भने सबभन्दा पहिला पूर्वाधारमा सरकारले सहयोग गर्नु पर्यो, जसले गर्दा लागत कस्ट कम हुन्छ। अहिले त हामी के छ भने धेरै टाढा दुर्गममा खोलामा अब त हाइड्रो पावर बनाउने भनेको त पक्कै पनि पहाडका कुना कन्तरा अब हिमाली भेगहरू त्यस्तो ठाउँहरूमा, त्यसले गर्दा त्यहाँ जाने बाटोघाटो केही छैन, सबै प्राइभेट सेक्टरले गर्नु परिरहेछ। इभन ट्रान्समिसन पनि तपाईँको 20, 25, 30, 50 किलोमिटर 60, 70 किलोमिटरसम्म प्राइभेटले चाहिँ बनाएर लैरहेछ। त्यसले गर्दाखेरि हामीले जहाँ बनाउने हो हाइड्रो पावर बनाउने ठाउँमा पहिलो कुरा पूर्वाधार तयार गर्नु पर्यो, दोस्रो कुरा ट्रान्समिसनको व्यवस्थापन गर्नु पर्यो, तेस्रो कुरा हाइड्रो पावर बनाउँदाखेरि लाग्ने चिजहरूमा जुन चिजमा भ्याटहरू लगाइएको छ ती भ्याटहरू कम गरिदिनु पर्यो, चौथो कुरा टाइममा पिपिए गरिदिनु पर्यो हैन, पाँचौँ कुरा त्यो जुन तयार भएको चाहिँ विद्युतलाई चाहिँ ट्रान्समिसनमा चाँडो टाइममा लिएर त्यसलाई चाहिँ किनिदिएर त्यो फुल्ली रूपमा चाहिँ आउने व्यवस्थापन मिलाइदिनु पर्यो। यस्तो यो गर्यो भने पक्कै पनि लागत कस्ट पनि कम हुन्छ, लगानी पनि धेरै आउँछ र प्राइभेट सेक्टरले पनि एउटा राहत पाउँछ र विद्युतको पनि व्यवस्थापन राम्रो हुन्छ। अलिकति कुरालाई परिवर्तन गर्न चाहे मैले, यतिखेर चाहिँ कयौँ मानिसहरू चाहिँ बेरोजगार छन् कोभिडका कारणले होइन, व्यवसायहरू बन्द भएका छन्, कति नयाँ व्यवसाय गर्न चाहने मानिसहरू चाहिँ अब के व्यवसाय गर्ने भनेर अन्योलता छाएको छ होइन। अनि फेरि कति विदेशबाट मानिसहरू चाहिँ बेरोजगार बनेर सर्टेन पैसा लिएर आइरहेछन्। अनि हाम्रो नेपालमा चाहिँ एउटा यस्तो परम्परा छ देखासेखी गर्ने कि एउटाले मोमो पसल गरे त्यसमै लगानी गर्ने, म पनि त्यो गर्छु, अर्कोले हाइड्रोतिर गर्यो, अर्कोले कृषि फार्मकोले भने म पनि त्यतै जान्छु भन्ने खालको एउटा देखासेखी छ नि जुन, त्यसले गर्दा चाहिँ भविष्यमा चाहिँ निकै ठुलो समस्या आउने देखिन्छ होइन। सरकारले पनि अहिले चाहिँ अब कृषिमा लगानी गर्ने, देशमै उद्योग धन्दा अगाडि बढाउने भन्ने खालको कुराहरू सरकारले गरिरहेछ, बोलीमा चाहिँ त्यसलाई कार्यान्वयनमा चाहिँ कतिको जटिल देख्नुहुन्छ यहाँले? होइन, यस्तो छ, त्यो अब हामीले सामूहिक लगानीको अवधारणा अगाडि बढाउनुपर्छ। म त त्यो एउटा उदाहरणै हो, म सामूहिक लगानीमै विश्वास गर्छु। यहाँले अघि भन्नुभयो म थुप्रै सेक्टरमा संलग्न छु, हाइड्रो पावरको सेक्टरमा, सिमेन्ट उत्पादनको सेक्टरमा, फुटवेयरको सेक्टरमा। मेरा कुनै पनि इन्डस्ट्रीहरू सिङ्गल केही पनि छैनन्, सबै हामी सामूहिक लगानीको अगाडि बढेका छौँ। त्यसले गर्दा नेपालमा पुँजी छ, छरिरहेको पुँजी छ, साना ठुला सबैलाई मिलाएर एउटा सामूहिक लगानीको वातावरण बनाउनुपर्छ र सामूहिक लगानी गऱ्यो भने प्रतिस्पर्धा पनि कम हुन्छ। प्रतिस्पर्धा पनि किन कम हुन्छ भने एउटा इन्डस्ट्री मानिलिनुहोस्, एउटा चाहिँ सिमेन्ट इन्डस्ट्रीमा आज चाहिँ तपाईँको के छ भने धेरै भइसक्यो, हाम्रा जति खपत हुन्छ त्योभन्दा बढी उत्पादन भइसक्यो। त्यसले गर्दा अघि यहाँले विदेशी लगानीको कुरा गर्नुभएको थियो, अब विदेशी लगानी गर्दाखेरि पनि जुन सेक्टरमा नेपाली लगानीकर्ताले नै त्यो सेक्टरलाई परिपूर्ति गर्न सक्छ भने त्यस्ता चिजहरूमा विदेशी लगानी गर्ने होइन कि। अब त विदेशी लगानी यस्तो चिजमा चाहियो जहाँ हामी कहाँ उत्पादन गरेर एक्सपोर्ट होस्, बाहिरबाट फरेन करेन्सी चाहिँ नेपालभित्र भित्रियोस्, व्यापार घाटा कम गर्नलाई चाहिँ
त्यसले मतलब काम गरोस् त्यस्तो ठाउँमा मात्रै अब विदेशी लगानी गर्न दिनु। सिमेन्ट उद्योगकै कुरा गर्दा केही समय अगाडि चाहिँ तपाईँहरूले चाहिँ हामी आत्मनिर्भर छौँ भनेर भनिराख्नु भएको थियो, तर सरकारले चाहिँ विदेशी लगानीका लागि आह्वान गरेको थियो नि, होइन? हो हो। अहिले हामी तपाईँहरूले विश्वास दिलाउन नसकेको कि सरकारलाई जानकारी नभएको कि के हो त? यस्तो अहिले हामी कहाँ खास गरी पोलिटिसियनहरूलाई एउटा त के भन्ने यस्तो खालको फोबिया नै छ कि विदेशी लगानी भित्र आएपछि यो देशको चाहिँ कायापलट हुन्छ भन्ने जुन खालको फोबिया छ नि त्यसबाट मुक्त हुन जरुरी छ। आइडेन्टिफाई गर्नु पर्यो कि सिमेन्टको कुरा यहाँले उठाउनु भयो। अहिले हाम्रा नेपालका उत्पादन जुन इन्डस्ट्री छन् ती 20 देखि 25% चलिरहेछन्, यानि कि उनको क्षमताको 20-25-30% भन्दा बढी उत्पादनै गर्न पाइरहेछन्। धेरै एक्सेस भइसक्यो। त्यसले गर्दा यो धेरै एक्सेस भएपछि के हुन्छ भने सब घाटामा जान्छन्। भोलि गएर आखिर डुब्ने त को हो? ब्याङ्क हो। ब्याङ्कको पैसा डुब्छ। नेपालीका सारा यी लगानी गरेका थोरै सामूहिक रूपमा जम्मा गरेका सारा नेपालीहरू डुब्छन्। त्यसले गर्दाखेरि ठिक छ सिमेन्ट फ्याक्ट्री दिउँ भने ती सिमेन्ट फ्याक्ट्रीबाट उत्पादन गरेको चिज बाहिर उनीहरूले पठाउन सक्नु पर्यो कि एक्सपोर्ट गर्न सक्छ कि सक्दैन, त्यो खालको वातावरण हुन्छ कि हुँदैन, त्यो हेरेर मात्रै दिनु पर्यो कि। अहिले बढी भइसक्यो हामी कहाँ सिमेन्टको कुरा गर्नुहुन्छ भने। अघि पनि भने तपाईँहरू बढी भइसक्यो भन्नुहुन्छ, फेरि सरकारलाई त त्यो कुराको जानकारी होला नि, यो नेपालमै उत्पादन जुन उत्पादन भइरहेछ त्यो उत्पादनले धानिरहेछ भनेर, होइन? छ, जानकारी छ। अनि फेरि हुँदै दिनुहुन्छ, उहाँहरूको कमजोरी हो त्यो। तपाईँहरूले विश्वास दिलाउन नसकेको कि कतै? होइन, विश्वासको कुरा भन्दा पनि त्यही मैले नि त्यो फोबियाले काम गरेको। विदेशी लगानी मेरो पालामा यति ल्याएँ। अहिले त के छ भने देशको विकास कसरी गर्ने के गर्ने भन्ने कुरा भन्दा पनि खालि यो तपाईँ त्यही पनि त्यो जुन खालले हल्ला छ, जुन बजारमा जसरी हल्ला हुन्छ, जसरी साइनहरू भइरहेको हुन्छन्, तर त्यो हिसाबले लगानी आएको पनि छैन। केही इन्डस्ट्रीहरू आएका छन्, होइन, तर अब आए पनि तिनीहरू पनि फुल फेसमा चल्न सकिरहेका छैनन्। उही बढी कम्पिटिसन, किनभने अरबौँ रुपियाँ लगानी गरेर फ्याक्ट्री खोलिसकेपछि त सामान उत्पादन गरेर बेच्न त पर्यो नि बजारमा। त्यसले गर्दाखेरि अब एकातिर हामी अब जस्तो हाम्रो नजिकको बजार के अरे यो हामीले हिजो इन्डियाबाट जति पनि ल्याउँथ्यौँ अब आज त एक किसिमले बन्द जस्तै भइसकेको छ नि त, होइन? अहिले त बाहिरबाट त आउनु बन्द भएको छ। तर तिनीहरूसित प्रतिस्पर्धा गर्न लागि भने हाम्रो लागत कस्ट बढी पर्छ। मैले अघि भने नि बिजुलीकै कुरा गर्नु छ भने यो सहरी इलाकामा एक्सेस छ, तर अब जहाँ इन्डस्ट्रीमा जुन सिमेन्ट इन्डस्ट्रीलाई चाहिँ 22 मेगावाट बिजुली चाहिने हो त्यहाँ 8 मेगावाटको मात्रै ट्रान्समिसनको व्यवस्था छ। त्यो कमसेकम 22 मेगावाट जाने गरी बनाइदियो भने त त्यो स्थिति हुँदैन। अनि त्यसले गर्दाखेरि पनि लागत कष्ट बढी परिरहेछ। अहिले पनि स्थिति यस्तो छ कि त्यसले गर्दा सबैभन्दा ठुलो कुरो देशमा विकास गर्ने हो, इन्डस्ट्रीको विकास गर्ने हो भने पूर्वाधारमा पहिलो प्राथमिकता दिनु पर्यो। सरकारले पूर्वाधारमा लगानी गर्नु पर्यो कि सबभन्दा, त्यसपछि बल्ल हरेक क्षेत्र सिमेन्ट इन्डस्ट्री भन्नुहोस्, हाइड्रो पावर भन्नुहोस्, अरू यस्ता खालका इन्डस्ट्रीहरू फैलाउन सक्छन्, अगाडि बढ्न सक्छन्। अब आम युवाहरूले जुन अघिको कुरा मैले रोकेको थिएँ बिचमा हजुरलाई, आम युवाहरू कता लगानी गर्ने भन्ने खालको एउटा अन्यलता छ। यहाँले भन्नुभयो सामूहिक लगानी गर्नुपर्छ, त्यसका लागि कसले के गरिदिनु पर्यो? अब होइन, अब त्यो युवाहरू आफै जुट्नु पर्यो अथवा सरकारको भूमिका हुन्छ? त्यो प्राइभेट सेक्टरले यदि इन्डस्ट्री गर्छु भनेपछि त कसैले पनि हातको औँला लिएर गएर यसमा गर भनेर औँला समाएर त गर्दैन। पहिलो कुरा त म यो गर्छु भनेर त आफूले नै सबै कुराहरू रेडी गर्नु पर्यो। अनि त्यस पछाडि त्यसमा मात्रै पूर्वाधारको कुरा खोज्ने हो कि। त्यसले गर्दाखेरि अब यो त ठ्याक्कै यही गर भनेर त म एउटा इन्डस्ट्रियल एउटा व्यवसायको हिसाबले त्यसरी चाहिँ यही नै गर्नुहोस् भनेर अहिले यो आम रूपमा मैले आह्वान गर्न सक्ने त्यो स्थिति हुँदैन, होइन? त्यसले गर्दाखेरि गर्ने उनीहरूको आफ्नो इच्छा शक्ति हुनु पर्यो। तर मैले यति मात्रै भने सामूहिक लगानी गरेर सामूहिक इन्डस्ट्रीको पाटोमा हामी गयौँ भने अब हामी कहाँ पुँजीको कमी छैन। त्यो चाहिँ हामीले अनुभव गरेका छौँ। हामी 2-4वटा इन्डस्ट्रीमा चाहिँ त्यो अप्नाइसकेका छौँ। आज हाइड्रो पावरकै सेक्टरमा भन्नुहोस् 2200 सेयर होल्डर मिलेर चाहिँ इन्डस्ट्रीहरू बनिरहेछन्, होइन? यसरी चाहिँ जान सकिन्छ। अनि जब सरकारले चाहिँ अहिले यति बेला जुन एउटा खालि लगानी गर्ने, कृषिमा लगानी गर्ने सो उद्योगलाई चाहिँ फस्टाउने भनेर एउटा नारा रटिरहेछ, त्यो नारा कति सहज छ, कति सहज देख्नु भएको छ? होइन, कृषिको पहिलाभन्दा त आधुनिकीकरण पक्कै भएको छ, होइन? तर अब बजारमा हाम्रो कति डिमान्ड हो त्यो हिसाबले पनि हेर्नुपर्ने हुन्छ।
र के चिज हो। सबैले टमाटर मात्रै फलाएर भएन नि त, अथवा टमाटर फलाइरहेछौँ त्यो टमाटरबाट अरू प्रडक्ट निकाल्नु पर्यो, त्यसमा लगानी गरिदिनु पर्यो कि टमाटर फलाउने मात्रै लगानी गरेर भएन कि। जस्तो तपाईँको चाहिँ मासुको लागि कुखुरा पालन हुन्छ, बाख्रा पालन हुन्छ, त्यसमा त हुन्छ, तर त्यसलाई प्रोसेसिङ गर्ने इन्डस्ट्रीहरूमा पनि त्यही खालको फेसिलिटी दिनु पर्यो कि। अहिले हामी लगानी गर्ने अनि हामी कहाँ चाहिँ के अरे प्रोसेसिङ गर्ने ऊ नभएको हुनाले बाहिरबाट प्रोसेसिङ गरेको चिजहरू अहिले पनि हाम्रो नेपालमा आइरहेछ होइन। ठिक छ, हामी डाइरेक्ट जिउँदा कुखुरा ल्याउन बन्द गरिदिउँला, तर त्यो कुखुराबाट बनेका चिजहरू होइन, चिकनका थुप्रै आइटमहरू अहिले पनि त बाहिरबाट आइरहेछन् नि होइन। त्यस्तो चिजहरूमा बाई प्रडक्ट अब त्यस्तै हामी कहाँ अहिले दालनको कमी छ, कृषि भनेर सबैले तरकारी मात्रै लगाएर भएन कि। ती चिजहरूमा पनि सरकारले एक किसिमले भन्ने हो भने त्यो स्कुलिङ पनि गर्नु पर्यो, ट्रेनिङ पनि गराउनु पर्यो कि कृषकहरूलाई लिएर आएर होइन। रिसर्च गर्नु पर्यो, रिसर्च गरेर यो चिजको कमी छ, यो चिज चाहिँ तिमीले उत्पादन गर्यो भने तिमी मार्केट यहीँ पाउँछौ अथवा एक्सपोर्ट हुन्छ, त्यो खालको अवेरनेस पनि सरकारले गराउनु पर्यो। अवेरनेसमा पनि सरकारले लगानी गर्नु पर्यो कि। त्यो चाहिँ अवेरनेसको कमी छ अहिले। यो उही तपाईँले अघि भने जस्तै एउटाले एउटा चिज गर्यो भने टमाटर खेती गरौँ, जम्मै ठाउँ टमाटर खेती, एउटाले काउली फलायो भने काउली, तर काउली फलाऊ र काउलीबाट चाहिँ अरू बाई प्रडक्ट निकाल्न सकिन्छ नि त्यसबाट। त्यो प्रोसेसिङको चिजहरूमा पनि मान्छेहरूलाई अवेरनेस गर्नु पर्यो, ट्रेनिङ दिनु पर्यो होइन, त्यो खालको स्कुलिङ गर्नु पर्यो, तब बल्ल देशको विकास हुन्छ, तब बल्ल त्यसले मार्केट पाउँछ, अनि बल्ल कृषि पनि फस्टाउँछ। त्यसमा चाहिँ अलिकति तपाईँहरू जस्ता इस्टाब्लिस भइसकेका व्यवसायहरूको पनि भूमिका हुन्छ होला, के गर्नु भएको छ? होइन, यस्तो हुन्छ, त्यो त के हुन्छ भने मैले कुन क्षेत्रमा काम गरेछु त्यही क्षेत्रमा मात्रै मेरो अनुभव हुन्छ नि, सबै क्षेत्र मैले हेर्छु भन्न थालेँ। तपाईँले जुन सेक्टरमा काम गरिराख्नु भएको छ त्यो सेक्टरमा आउने नयाँ युवाहरूको लागि नयाँ उद्योग सञ्चालन गर्ने व्यवसायीहरूका लागि तपाईँहरूले गरिराख्नु भएको तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? होइन, यस्तो छ, हामी जस्तो नेपाल चेम्बर अफ कमर्स लगायत यस्तै व्यवसायी संस्थाहरू छन्, यी संस्थाहरूमा आएर हामीले बेला बेलामा गोष्ठीहरू गर्ने गर्छौँ, बेला बेलामा त्यो सम्बन्धी हामी अनुभवहरू चाहिँ उहाँहरूलाई पनि सेयरिङ गर्ने गर्छौँ, अथवा प्राइभेट रूपमै हाम्रा चाहिँ आफ्ना प्रतिष्ठानहरूमा उहाँहरू आइडिया लिन आउनुभयो भने यसो गर्नुहोस् भनेर भन्ने गर्छौँ। तर आधिकारिक रूपमा त सरकारले गर्नुपर्यो, सरकारी निकायले गर्नुपर्यो। हामी त प्राइभेट सेक्टरले त्यो खालको क्याम्पेनिङ गर्ने त न त हामीसँग बजेट हुन्छ, न त हामीसँग त्यो खालको पोलिसी हुन्छ, किन फेरि हामी त प्राइभेट सेक्टर त एउटा खालको प्रतिनिधित्व गर्ने हो, आम रूपमा त हामी आफ्ना व्यवसाय हेर्ने हो नि त, हाम्रो त्यो ड्युटी पनि होइन नि त होइन। त्यसले गर्दा यदि गभर्मेन्टले यो ठाउँहरूमा गएर तपाईँ अनुभव सेयरिङ गर्नुहोस् भनेर कुनै प्रोग्रामहरू गर्दा त हामी त्यहाँ गएर अनुभव सेयरिङहरू गरिरहेछौँ, तर सधैँभरि त हामी त्यसमा लाग्ने कुरा हुँदैन। त्यो त पक्कै हो, नयाँ आउने इन्डस्ट्री गर्न चाहनेहरूलाई त्यो खालको अवेरनेस गर्ने काम चाहिँ पक्कै पनि सरकारको हो। त्यसैको लागि कृषि मन्त्रालय हो, त्यो नियन्त्रण गर्नको लागि होइन कि। त्यो मन्त्रालयहरूले पनि आफ्नो सब्जेक्ट अनुसार काम गर्नु पर्यो कि, त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ मलाई। अब अलिकति भन्सारको कुरा गर्न चाहेँ मैले। हजुर हजुर। हाम्रो देशमा कतिको व्यवसायिक मैत्री छ प्रशासन? होइन, विगतभन्दा त अहिले मैत्री हुँदै आएको छ होइन। अब जति हुनुपर्ने त्यति नभए पनि विगतभन्दा त धेरै कुराहरू सुधार हुँदै आएको छ। अहिले अब कतिपय खास गरी यो 4-5 वर्ष यता यो अघिल्लो सरकार जुन खास नामै लिएर भन्नुपर्दा अर्थमन्त्री युवराज खतिवडाले जुन बजेटहरू 2-3वटा बजेटहरू ल्याउनु हो, उहाँले ल्याएका बजेटमा धेरै चिजहरूमा इन्डस्ट्री संरक्षण गर्ने खालको नीतिहरू आए। हालाकि उहाँका पनि कतिपय कुराहरू अब त्यो त बजारमा आम रूपमा आलोचनाहरू हुन्छन्, तर हामी एउटा इन्डस्ट्रीमा भएको अनुभवले केही कतिपय कुराहरू आए। तर फेरि पनि मैले भने नि, इन्डस्ट्रीलाई संरक्षण गर्ने कुराहरूमा केही न केही भन्सारहरू वृद्धि गरेर इन्डस्ट्रीका मेटेरियलहरूलाई केही राहत दिएर केही कुराहरू आछन्, तर त्यसलाई अझै गर्नुपर्ने धेरै कुराहरू छन् होइन। तर पनि पहिलो कुरा मैले अघि भने पूर्वाधारको क्षेत्रमा सरकारले अहिलेसम्म केही लगानी गरेन। गर्ने भनेर केही सिमेन्ट इन्डस्ट्रीहरूलाई केही गर्ने भनेको थियो, खास गरी हाइड्रोको सेक्टरमा त केही पनि गरेको छैन। त्यो गर्न पूर्वाधारको क्षेत्रमा पनि अब सरकारले लगानी गरेर प्रोत्साहित गर्नुपर्छ इन्डस्ट्रीवालाहरूलाई। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा जनता टेलिभिजनलाई, तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो नेपालको समग्र इन्डस्ट्रीको बारेमा केही कुराहरू आफ्ना अनुभव सेयरिङ गर्ने जुन मौका दिनुभयो,
त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार, धन्यवाद। हजुर, आज हामीले कुरा गर्यौं नेपालको उद्योगको वर्तमान अवस्थाका विषयमा केन्द्रित रहेर नेपाल चेम्बर अफ कमर्स अन्तर्गत उद्योग समितिका सभापति भीमलाल पौडेलज्यूसँग। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।